还是那个帅哥车对摩铁不那么车你的妈呀上就给妈那么一车还是那个帅哥车对摩铁不那么车你的妈呀上就给妈那么车गीतले भने जस्तो भेटै नभई जान्छ कि जोबन कोही छ भेट्न मन लागा पहिला युवा अवस्थाका नभेटिकन जोबन जान्छ कि भन्ने भएको कसको मेरो बिहे त मेरो बुढीको नाम त सावित्रा पौडेल अर्जुन पौडेल तपाईँले गीत पनि सावित्रा भनेर गाएको भए हुन्थ्यो नि त बाटोमा हिँड्दा त किन चिन्नु नि हो सबैले सबै नमस्कार नमस्कार गरेर हिँड्नुपर्छ जहाँ पनि ए सरे त यो मानको तेरो साना मेट्नलाई आएको म त सहरलाई भेट्नलाई सरे त यो मानको तेरो साना मेट्नलाई आएको म त सहरहरू भेट्नलाई खोला खाली है कमाला माछाले खायो ल्याऊ पर्खामाया उजालो नदेऊ खोला खाली है कमाला माछाले खायो ल्याऊ पर्खामाया उजालो नदेऊ राम्रै नाचे छु त अगाडि अगाडि नै त्यहाँ बुवाको लागि के देख्नु भएको छ तपाईँले के योजना बनाउनु भएको छ त तपाईँ आफ्नो हजुरले एकदमै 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 सही पोइन्टमा आएर चाहिँ यो प्रश्न सोध्नुभयो मैले खोज्न चाहेको र मैले उहाँलाई चाहिँ अहिले डराउन खोजेको नि यही तपाईँको करोडौँ जनताको माग हुँदाहुँदै करोडौँ जनताले चाहिँ उहाँलाई हेर्दा हेर्दै उहाँ भाइरल हुँदाहुँदै कसरी भयो त चार पाँच महिनामा बिचमा ग्याप के कारण भयो त उहाँलाई कोही कसैको दबाबले हो कि उहाँको भित्री आत्माले नचाहेर हो कि अहिले पनि गोजीबाट एउटा मोबाइल आफ्नो गीत सुन्ने मोबाइल छैन एउटा चाहिँ हजार रुपियाँको मोबाइल बोकेर हिँड्नु भएको छ उहाँको पैसा कहाँ गएको उहाँको अहिलेसम्म ब्याङ्क खाता पनि खोले कि छैन बाबा खोले पनि छैन भन्नुहुन्छ कहाँ गएको पैसा होइन रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ आज हाम्रो स्टुडियोमा बुवासँग सरिता बाजे भनेर बुवालाई चिनिन्छ बुवा केटा मान्छे नाम चाहिँ सरिता बाजे होइन अर्जुन प्रसाद पौडेल ल स्वागत गरेँ बुवा हाम्रो स्टुडियोमा हस् नमस्कार निकै बिजी हुनुहुन्छ है छैन ठिकै हो हजुर कति वर्ष पुग्नुभयो अहिले छपन्न यो सरिता भन्ने गीत चाहिँ गाउनु भएको कति समय अगाडि थियो ए हामी घाँस पत्र गर्न जाँदाखेरि त 10-12 वर्ष थियो अनि फेरि त्यो भन्दै गर्दै हिँड्थ्यो सेवाला काट्न यताउति गरेर दाउरा खोल्न जाँदाखेरि बनतिर अनि फेरि स्वाद भएको अनि अहिले चाहिँ अहिले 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 पछि पछि समय यो भिडियो यो मोबाइलबाट खिचेर इन्टरनेटमा हालेपछि तपाईँलाई अलिक बढीले चिने नि यो चाहिँ कति भयो 1-2 वर्ष भयो कि अहिले धेरै भयो 7-8 महिना भयो कसले खिचाएको थियो यो यो उसले नारायण भाइले ढकाल हजुर घर चाहिँ ठ्याक्कै कहाँनिर हो मेरो घर अनेको 2 नम्बरवटा काभ्रे अनि के गर्नुहुन्थ्यो घरमा अहिले त अब तपाईँ त गायक भइसक्नु भएको छ अफिसियल गीत पनि निकाल्नु भएको रहेछ होइन भेटै नभई जान्छ कि जोबन भन्ने गीत निकाल्नु भएको छ किस्मत इन्टरटेनमेन्ट युट्युबमा रहेछ समीक्षा अधिकारीसँग गाउनु भएको रहेछ त्यो पनि धेरैले हेरे पनि रहेछन् गायक बन्ने चाहिँ तपाईँको पहिल्यैदेखिको सपना थियो कि अहिले झुकेर बनियो यो झुकेर हजुर ज्ञानभन्दा अगाडि 4-5 वर्ष अगाडि हुन पाएको भए भइदियो भएदेखि केही हुन्थ्यो कि है भन्ने अनि घरमा चाहिँ के गर्नुहुन्छ अरू केही कि घाँसपात खेतीपाती यताउति वस्तु भए पाला छौँ त्यस्तै 10 जना जम्मा छौँ सबै भनेको बुढाबुढी अनि को को हुनुहुन्छ अरू छोराछोरी नाति नातिना 2 दुईवटा अनि हेरि 10 जना जम्मा छु भनेपछि घाँस दाउरा गर्ने गाई भैँसी छन् होला त्यही पाल्ने बस्ने खाने हजुर छोराहरू यतै काठमाडौँतिर यसो काम गर्न आइसन्को
अनि अब के अब त गायकै बनेर अगाडि बढ्ने कि अब बाँचुन्जेलसम्मलाई अब गीत गाउन पाए हुन्थ्यो, गीत गाउँदै स्टेजमा हिँड्न पाए हुन्थ्यो भन्ने छ कि के छ हजुरको चाहना? मेरो त्यस्तै लागि छ, यो सपना पुरा हुन्छ कि हुँदैन होला। खुसी हुनुहुन्छ गायक भइसक्नु भएको छ? खुसी छु। तपाईँको आफूमा स्वर त मिठो रहेछ नि त, अलिक फरक खालको, लयमा लान सक्ने होइन? त्यो गीत चाहिँ पहिल्यैदेखि अरू पनि गाउनुहुन्थ्यो पुरानो पुरानो? ए गाउँथ्यो, घाँसदाउरा यता बिहे वर्तमा यता उता देवताथानतिर जाँदाखेरि पलङचोतिर घुम्नलाई रिजर्भ लिएर जाने चलन थियो, तातो पानी जान्थ्यो रिजर्भ लान्थ्यो। हजुर, त्यो त अब आउँछ। धेरै गीत गाउनुहुन्छ गाउनु चाहिँ तपाईँलाई के साथीभाइले वरिपरि गाउँकाले गायकै हुन्छस् भनेर थिए कि कति मिठो स्वर भन्थे कि के भन्थे? अब केही सोचेको मनमै थिएन, यस्तो हुन्छ भन्ने लागेकै थिएन, अहिले यस्तो भयो। अहिले बाटोमा हिँड्दाखेरि चिन्छन् कि चिन्दैनन् हजुरलाई? बाटोमा हिँड्दा त के नचिन्नु नि हो, सबैले ऊ सबै नमस्कार नमस्कार गरेर हिँड्नुपर्छ जहाँ पनि। राम्रो हुँदो रहेछ कि नराम्रो हुँदो रहेछ त्यो सबैले चिन्दाखेरि? राम्रो, खुसी लाग्छ। हजुर, फोटो पनि खिच्छ, फोटो खिच्ने अनि हेरि आउनु खाजा खाउँ भोक लाग्यो होला भन्ने गरेर कस्तो गरेर। ल यहीँ आइपुग्नु भइहाल्छ नि, ठ्याक्कै भेट भयो भन्छन्। खुसी लाग्छ है त्यसरी हेर्दाखेरि, फोटो खिच्दा खिच्दा तपाईँलाई त टिकटकमा देखाएको थिएँ, फेसबुकमा देखाएको थिएँ भनेर हजुर खुसी हुनुहुन्छ। अब अझै पनि गीत गाउँ भन्ने चाहिँ छ हजुरलाई? हजुर छ। अब त्यसपछि हजुरको आज एक दुईवटा गीतहरू अब तपाईँले गाएको गीत त सुन्नु पऱ्यो। एउटा यही भेटै नभई जान्छ कि जोबन, जुन केही महिना अगाडि किस्मत इन्टरटेनमेन्ट युट्युबबाट सार्वजनिक भएर छ, त्योभन्दा अगाडि तपाईँको चाहिँ सरिता भन्ने गीत पहिला त्यो सुन्नु पऱ्यो एक लाइन, अनि त्यसपछि तपाईँको अफिसियल गीत सुन्नु पर्ला। त्यही सरिता बाजे भनेर चिनियो मान्छेले चाहिँ, सरिता पनि अनि बाजे पछाडि थप्दाखेरि तपाईँको नामै सरिता आइसक्यो कि भनेको सरिता गीत गाएको कारणले सरिता बाजे भन्नुभएको रहेछ मान्छेले होइन? त्यो गीत सुनौँ त थोरै। ए सरिता यो मानको तेरो साना मेट्नलाई आएको मात सहरलाई भेट्नलाई, सरिता यो मानको तेरो साना मेट्नलाई आको माता सरहरू भेट्नलाई, सरिता मानको तिर साना मेट्नलाई आको माता सरहरू भेट्नलाई, आको माता सरहरू भेट्नलाई मिलाउनु भएको यो तपाईँले आएको भनेर मिलाएको? सरिता भन्ने गीत चाहिँ कसको कसको अब सुनेको भरमा, अब बच्चा बच्चा माने यसो भन्दै हिँड्थ्यो, अझ हामी त हरिकमाला भन्दै हिँड्थ्यो कस्तो झन्। कुन गीत थियो त हरिकमाला सुन्नु पऱ्यो एकचोटि, आउँछ तपाईँलाई त्यो पनि सुनौँ न ल। खोला खाली हरिकमाला माछाले खायो ल्याऊ पर्खामा उज्यालो नदेऊ, खोला खाली है कमला माछाले खायो ल्याउ पर्खामा उज्यालो नदेऊ। अब बुवाले यति मजाले गीत गाउनु हुँदो रहेछ, स्वर तानेर घाँटी दुख्ने समस्या त हुँदैन नि तान्दाखेरि? हजुर। अब यो गीत अहिले अब भेटै नभई जान्छ कि जोबन समीक्षा अधिकारीसँग तपाईँले गीत गाउनुभयो, त्यसमा लोमा शर्मा कलाकारहरू हुनुहुन्छ होइन त? भिडियो हेर्नुभयो तपाईँले आफ्नो भिडियो? हजुर। कस्तो लाग्यो तपाईँलाई? राम्रो छ, राम्रो नाचे छ नि, अर्को मोडल जसरी राम्रै नाचेको छु त अगाडि अगाडि नै त्यहाँ। ल अब दर्शकलाई चाहिँ किस्मत इन्टरटेनमेन्ट युट्युबमा गएर हेर्न भन्छु, तपाईँको डान्स कस्तो रहेछ त नाचेको भनेर दर्शकले युट्युबमा गएर हेर्नुहुन्छ भनेपछि अरू बिच भिडियोमा पनि नाच्न पाइहुन्थ्यो अब। अब सरिता भन्ने नाम चाहिँ घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न तपाईँको घरमा? हजुरको श्रीमतीको नाम चाहिँ के हो हजुरको? मेरो बुढीको नाम त सावित्रा पौडेल, अर्जुन पौडेल। तपाईँले गीत पनि सावित्रा भनेर गाएको भए हुन्थ्यो नि त, बुढीलाई माया गरेको पनि हुने होइन?
यो गीत गाएपछि के भन्नुभएको थियो दिन हजुरको श्रीमतीले? के पनि भन्नन् छैन, के पनि भने जाने ठाउँमा जानुपर्छ, नगए हुँदैन, पुग्ने मान्छेलाई भेट्ने मान्छेलाई भेट्नुपर्छ भन्छ। घरमै भनेपछि अब यसै गरी भेट्ने मान्छेलाई भेट्न हिँड्न पऱ्यो, कहिले काहीँ स्टेजमा बोलाउँछन् गाउन हिँड्न पऱ्यो, घरमा त धेरै बस्न भ्याइँदैन। कति भयो घर नगएको, कति कहिले आउनुभएको यहाँ? म अस्ति आएको। भनेपछि अब धेरैले गीत गाउने अवसर दिनुहुन्छ होला हजुरलाई, अलिक फरक खालको छ, तपाईँलाई सुहाउने खालको गीतहरू पाउनुहुन्छ होला। एक्चुली यही सुनौँ त, भेटै नभई जान्छ कि जोभन भन्ने गीत तपाईँको। है साना गसाइ गर्छु दुई माथि बनमै छ मेरो माया सम्झ के मनमै छ, है साना गसाइ गर्छु दुई माथि बनमा छ मेरो माया सम्झ के मनमा छ, ए सानो कतिर दुई खोले दोबन भेट नभई जान्छ कि जोबन, भेटै नभई जान्छ कि जोबन। तपाईँको यो गीतले भने जस्तो भेटै नभई जान्छ कि जोबन कोही छ भेट्न मन लागेका पहिला युवा अवस्थाका, नभेटिकन जोबन जान्छ कि भन्ने भएको छैन तपाईँको? छैन। तपाईँको बिहे कहिले भएको थियो बुवा हजुरको? कसको? मेरो बिहे त अब ठुल्छोरी भए कति 30 वर्षको हुन लाग्छ छोरो, कति वर्ष कति वर्ष भयो? अनि आफ्नो उमेर त थाहा छ होला नि बिहे गर्दाखेरि, कति वर्षको उमेरमा? म 25-26 को थिएँ। त्यतिखेर 25-26 छिटो त गर्नु भइन्छ, त्यतिखेर त 12-13 वर्ष 15 वर्षमै बिहा गर्थ्यो अरे। त्यस्तो चलन थियो, तपाईँको त माग्रै हो नि विवाह पनि त्यतिखेर, कोही कोहीको त्यस्तो चलन थियो। अब बुवा अब तपाईँलाई यतिखेर धेरैले चिन्छन्, धेरैले गीत गाउनुहोस् न भन्छन्, अब तपाईँ फेरि पनि गाउँमै गएर त्यही घाँस कुटो कोदालै गर्ने कि अब गाउनु पाए हुन्थ्यो भन्ने चाहना छ कि तपाईँको मनको चाहना चाहिँ के छ त भनिदिनु त? अब यो खोजी गर्ने आउने लिराइदी भन्ने उहाँले मान्छेहरू आउनुभयो, सासमाथि साथ दिनुभयो भनेदेखि आउँछु। अब अहिले यो भाइरल भएपछि भनौँ न, तपाईँलाई सरिता बाजे भनेर भाइरल भएपछि कति पैसा कमाउनु भयो ठ्याक्कै भनिदिनुहोस् त? कहिले मैले त्यही 50-60 हजार गीत गाउँदा यताउति गर्दा कमाइयो। ए अनि अब घरको चाहिँ अवस्था कस्तो छ त? पैसा कतिको धनी भनेको, कति धनी हुनुहुन्छ कति गरिब हुनुहुन्छ भने कतिको कमाइ छ भन्नु खोजेको? कमाइ त ठिक्क दिवस अलिअलि छ, यसो लाउन खान पुग्दैन, अनि यताउति भाडा अल्छे पल्छे गएर सरसाबर गऱ्यो अनि हानिएर हजुर। अब तपाईँको अनि पहिला पहिला के गर्नुहुन्थ्यो योभन्दा अगाडि? अब अहिले त धेरै भइसक्यो उमेर होइन, अब अलि पहिला पहिला कतिको दुःख गर्नुभएको थियो, के गर्नु पर्थ्यो? दुःख त वनमा दाउरा खोज्नु गयो मम्मीसित, दाउरा बोकेर बनेपा आयो, अनि बनेपामा आयो अनि यसो चामल सामल किन्यो, अलिअलि हरियो परियो तरकारी किन्यो लिएर गयो अनि खाने चलन थियो। अहिले त यसो गाउँघरतिरै खेतीपातीमा यसो अलिअलि लायो भने अनि ती भाडो पनि हुन्छ अलिअलि। अब अलि अरूको कमा पनि काम गर्नुभएको थियो, ग्यास बोक्ने यताउति काम गर्नुभएको थियो हजुर? ए गऱ्यो नि कति, अहिले त यसो बोलाउँछन् कहाँ भनेर फोन गरेर गर्छन् अनि म त खेतमा पुग्छु, कहिले कहिले कहाँ पुग्छु भन्छ। भनेको तपाईँले यस्तै ग्यास बोक्ने कामहरू यताउति पनि गरिदिनुहुन्थ्यो, उनीहरूले पैसा दिन्थ्यो गाउँदै ग्यास पकाउनुहुन्थ्यो क्या? हजुर। ए ल तपाईँको सपना पुरा भएको छ, अब किस्मत इन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईँको भेटै नभई जान्छ कि जो भने गीत आएको छ होइन, केही समय अगाडिसम्म राम्रो हेरे पनि छन्, फेरि पनि दर्शकलाई हेर्न आग्रह गर्छु यो कुराकानी गर्दा। अब तपाईँलाई यहाँसम्म ल्याउने चाहिँ को हो त? अब तपाईँ जस्तो तपाईँलाई डाइरेक्ट तपाईँ त काठमाडौँ खोज्दै त आउनु भएन यो नयाँ ठाउँमा? यहाँ मलाई लिएर आउने धनबहादुर तामाङ भाइ, आउनुभएछ ओके धनबहादुर तामाङ सर, तपाईँको घर पनि बुवाको सँगै कि नातापाता के पर्नुहुन्छ? हजुर सर नमस्ते। सँगै मेरो घर बुवाको सँगै हो, हाम्रो चाहिँ खास अब
बुवाले सुरुदेखि भन्नुभयो होइन, हाम्रो काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर एकमा मेरो पर्छ, उहाँको दुईमा पर्छ। हाम्रो वडा छुट्टै छुट्टै भयो भने हाम्रो लगभग लगभग दुरी धेरै टाढो छ होइन, सँगै भएको। हजुर, अब भाइरल चाहिँ कसरी, तपाईँले नै खिचेको भिडियो कि अरू कसैले खिचेको भिडियो भएर सहयोग गर्नुभएको? अब मैले भन्नैपर्दाखेरि मैले खिचेको भिडियो होइन, अनि उहाँ चाहिँ जस्तै अब हामी बालापनदेखि नै सानैदेखि हुँदाखेरि उहाँ चाहिँ जात्रादेखि रतौली अनि हरेक कार्यक्रमहरूमा सहभागी भएर आफ्नो चाहिँ त्यो सरिता भन्ने बोलको गीत चाहिँ जहाँ पनि गाएर हिँड्नुहुन्छ। मकै गर्दाखेरि होस्, भारी बोक्दाखेरि होस्, त्यो गाएर हिँड्नुहुन्थ्यो। अनि त्यो गाउँदा गाउँदै तपाईँको विगत 14-15 महिना अगाडि म चाहिँ काठमाडौँमा थियो, म व्यवसाय मेरो सुकीधारामा छ, त्यतिखेर उहाँ त्यही सरित बोलको गीत गाउँदा गाउँदै हाम्रो यो सडक निर्माण कार्यक्रम हुँदा एउटा टिफार चलाउने भाइले बा गीत गाउँछ अरे तपाईँ गाउनु नि त भन्नुभएछ। उहाँले चाहिँ तपाईँको त्यो सरिता भन्ने गीत बोलको चाहिँ गीत सडकमै बसेर त्यो दाउराको चाङ अहिले पनि देख्नुहुन्छ, दाउराको चाङमा बसेर गाउनु भएको रहेछ। त्यो गीत चाहिँ उहाँले काठमाडौँमा अथवा उहाँ कहाँ बस्नुहुन्छ उहाँ लगेर रिमिक्स ट्र्याक हालेर रिमिक्समा तपाईँको टिकटकमा हालेर रातारात भाइरल, अनि म पनि भोलिबाट यसो टिकटकमा हेर्छु भाइरल। को भन्दा अर्जुन पौडेल, सरी दबा ओहो मेरै टोलको दाई, एकदम खुसीले गदगद भयो। म पनि सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने होइन, साथीहरूलाई पनि लै हाम्रो बा भन्ने गर्दै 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 क्रममा उहाँको धेरै राम्रो भ्युजहरू आयो होइन। बिचमा तपाईँको भ्युज त आयो, टिकटकमा फोटो खिच्ने, गीत गाउन लाउने होइन, आफ्नो आफ्नो स्वार्थ पुरा गरेर उहाँको चाहिँ बिचमै गीत गाउने सपना अधुरो रहँदाखेरि अब म चाहिँ गीत गाउन एकदम ठुलो रहर छ, मलाई चाहिँ कसले चाहिँ सहयोग गरिदिएला भन्ने उहाँको एउटा भावनालाई किस्मत इन्टरटेन्मेन्ट च्यानलले चाहिँ उहाँको समस्यालाई बुझेर उहाँलाई चाहिँ काभ्रेको एउटा तपाईँको गाउँ अनिकोट भन्ने एउटा गाउँबाट काठमाडौँसम्म डोऱ्याएर ल्याएर दुई खोली दोमाना भेटै नभए जान्छ कि जो भन्न भन्ने बोलको अफिसियल गीत उहाँलाई उहाँको इच्छा उहाँको सपना पुरा गर्दै किस्मत इन्टरटेन्मेन्टले इच्छा पुरा गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। भनेपछि किस्मत इन्टरटेनमेन्टले पुरा गरिदियो, तपाईँले त्यहाँबाट पुल बनाइदिनु भयो, ल्याउनु भयो। अब कस्तो छ भने सर, जस्तो भाइरल भएर आउने जाने हराउने केही दुई चारवटा गीत गाउने फेरि आफ्नै ठाउँमा पुग्ने यो प्रवृत्ति पश्चिमा देखिन्छ, यद्यपि बुवाको उमेरको हिसाबमा त अब भेराइटी भेराइटी गीत गाएर है सयौँ हजारौँ गीत गाएर देश विदेश जाने त्यो अवस्था भन्दा पनि अहिले केही दुई चारवटा गीत गाउने अलिअलि युट्युबमा हेर्छन् त्यहाँबाट इन्कम जेनेरेट गर्ने जस्तो देखिन्छ होइन। अब तपाईँको बुवाको लागि के देख्नु भएको छ, तपाईँले के योजना बनाउनु भएको छ त तपाईँ आफ्नो? हजुरले एकदमै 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 सही पोइन्टमा आएर चाहिँ यो प्रश्न सोध्नुभयो, मैले खोज्न चाहेको र मैले उहाँलाई चाहिँ अहिले डोराउन खोजेको नि यही। तपाईँको करोडौँ जनताको माग हुँदाहुँदै करोडौँ जनताले चाहिँ उहाँलाई हेर्दा हेर्दै उहाँ भाइरल हुँदाहुँदै कसरी भयो त 4-5 महिनामा बिचमा ग्याप, के कारण भयो त उहाँलाई? कोही कसैको दबाबले हो कि, उहाँको भित्री आत्माले नचाहेर हो कि किन? त जस्तै अब करोडौँ जनताले जस्तै अघि उहाँले भन्नुभयो कति कमाउनु भन्दा 50-60 हजार, हामी त अब कति कमायो कि त्यो खोजीमा चाहिँ म गएको छैन होइन। त्यति भाइरल भएर तपाईँको देश विदेशदेखि सबैको आँखा मा तपाईँको चाहिँ आँखा नरसाउने कसैको छैन उहाँको गीत सुन्दा होइन। त्यसरी रातारात भाइरल भएको मान्छे एकाएक 4-5 महिना ग्याप हुनु, अनि भाइरल भन्नुभएको छ, अहिले पनि गोजीबाट एउटा मोबाइल आफ्नो गीत सुन्ने मोबाइल छैन, एउटा चाहिँ 1000 रुपियाँको मोबाइल बोकेर हिँड्नु भएको छ, कमाएको पैसा कहाँ गएको उहाँको? अहिलेसम्म ब्याङ्क खाता पनि खोलेकी छैन बा भन्दा खोल्या पनि छैन भन्नुहुन्छ, कहाँ गएको पैसा होइन। त्यो भएको हुनाले म यसको खोजीमा किन त उहाँलाई कसैको दबाब हो कि भनेर मैले उहाँलाई चाहिँ जसरी भए पनि उहाँको कला जनताले के हाम्रो दर्शकमा ल्याएरै छाड्छु, दर्शकले चाहेको छ, दर्शक उहाँको खोजीमा धेरै हुनुहुन्छ भनेर मैले यो गुनासो अब हाम्रो किस्मत इन्टरटेन्मेन्टको चाहिँ सरलाई के छ त खोइ तपाईँहरूले चाहिँ उहाँको एल्बम त निकाल्नु भयो बिचमै किन छोडिदिनु भयो भनेर उहाँसँग चाहिँ हाम्रो सहकारी भएपछि उहाँले ठिक छ मैले चाहिँ अब कल गरेको अब म अलिकति टाढाको उहाँसँग मैले लिन पनि जानु सकिनँ, तपाईँले ल्याइदिनु सक्नुहुन्छ भने उहाँलाई फेरि पनि म अगाडि बढाउँछु भनेर किस्मत इन्टरनेटको चाहिँ उहाँ प्रोप्राइटर हाम्रो कृष्ण रिजाल सरले भन्नुभएको हुनाले फेरि पनि उहाँलाई चाहिँ अब गाउँमा होइन, गाउँमा कुटुकोताल होइन, एउटा बजारमा बिकिसकेको मान्छे यो उमेरको मान्छेलाई काठमाडौँमै केही आफ्नो कला प्रस्तुति गरेर चाहिँ
खुवाउनुपर्छ भन्ने एउटा उद्देश्यले उहाँलाई मैले चाहिँ फेरि पनि अहिलेसम्म जस्तो उहाँले भने जस्तो 50,000 मात्रै हो कि कति कमाउनु भएको छ, कमाउने बाटो के छ त अब फेरि यसरी उहाँहरूलाई घाम पानीमै डुलाइराख्ने कि अथवा गीत बनाउने मान्छेले बढी कमाइरहेका छन् कि म्युजिक भिडियोको भ्युज फेरि राम्रो देखिन्छ, उहाँले कति पाउनुभयो त्यहाँबाट, गाएको मात्रै 10-15,000 दिइयो कि अथवा त्यो पनि दिएन कि होइन, किन तपाईँले ल्याएको भनेपछि त जिम्मेवार व्यक्ति त तपाईँ हुनुहुन्छ, तपाईँपछि धेरै मान्छे जोडिए होलान् होइन, उहाँले कति कमाउनु भएको छ र अब गीत गाउँदाखेरि कति पाउनुहुन्छ, कस्तो भइरहेछ त्यो चाहिँ? अब अहिले मैले चाहिँ उहाँले ल्याएको विगत लगभग आज 3 दिन भयो होइन, 3 दिनमा अब उहाँलाई मैले भर्खरै आज तपाईँहरूसँग अघि इन्द्रेणीमा एकछिन उहाँलाई चाहिँ कृष्ण कडेल सरलाई फोन गरेर उहाँलाई एकछिन गाउन लायो होइन, अहिलेसम्ममा मैले उहाँको चाहिँ जस्तै भनौँ न अब त्यो कमाउने यताउतिमा छैन, अब उहाँ किन कसरी चाहिँ ग्याप भयो त्यो खोजीमा मात्रै अहिले उहाँलाई डोऱ्याएर हिँडेको छु, र मैले उहाँलाई र मैले पनि र किस्मत इन्टरटेनमेन्टको चाहिँ सरले पनि उहाँलाई के भनेको छु भने विगतको जस्तो हातमा क्यास होइन, विगतमा जस्तो अरूको नाउँमा चाहिँ खातामा होइन, जति पनि हुन्छ सहयोग गर्ने चाहने साथीहरूले कुनै पनि उहाँलाई माया गर्ने चाहिँ हाम्रो दर्शक आम दर्शकहरू हुनुहुन्छ देश विदेशमा उहाँहरूले डाइरेक्ट उहाँको खातामा पैसा हाल्न मिल्ने तालले उहाँको नम्बर सहित लगाएर उहाँको चाहिँ अब नागरिकताको लिएर आउनु फोटोकपी लिएर आउनु भनेर मैले भनेको छु, अहिले ल्याउनु भएको छ होइन, अस्ति हातार हातारमा गोजीमा हाल्दा आमाको चाहिँ परेछ नागरिकता उहाँको परेन छ होइन, नागरिकता ल्याएर उहाँको खाता खोलेर जति पनि 1 पैसा 2 पैसा जति पनि हुन्छ उहाँको डाइरेक्ट उहाँको नाउँमा जाने तालले हामी अगाडि बढाउने प्रतिबद्ध गर्दछु। अब यसरी इन्टरभ्यूमा होस् अथवा अर्को दोहोरीमा गएर अलिअलि गीत गाउँदैमा त पैसा धेरै आउनेवाला छैन, पैसा आउने बाटो चाहिँ तपाईँहरूले खोजिदिनु पऱ्यो होइन, यति यति भइसकेपछि तपाईँहरूले अब रेगुलर कसरी इन्कम गराउन सकिन्छ त्यो बाटो तपाईँहरूले खोजिदिनु होला होइन, अब धेरै कुराहरू त छैनन् आज, अब ल बुवा अब तपाईँ खुसी लाग्यो कुराकानी गर्न पाइयो हजुरसँग भेट्न पाइयो, अब राम्रो राम्रो अझै गीत गाउनु होला होइन, कसरी गीत गाउनु दिनुहुन्छ होला, लाइभ जोरीतिरै भए पनि राम्रो गीत गाए पनि त्यहाँ पनि पैसा आउँछ होइन, कसरी हुन्छ पैसा कमाउनु पऱ्यो नि त अब त होइन, परिवार त पाल्नु पऱ्यो, परिवारमा अलिक राम्रो होस् होइन, राम्रो खान पाइयोस् राम्रो लाउन पाइयोस् त्यही होला होइन, हजुरले मन पराउने दर्शकलाई के भन्नुहुन्छ त अब तपाईँलाई भिडियो हेरेकालाई? नमस्कार दर्शन हजुर, सर यस्तो समय दिनुभयो तपाईँ केही छैन भनिदिनुहोस् हजुर, अब विशेष गरी अब आर्थिक खबरलाई मलाई यहाँसम्म ल्याएर 2 शब्द बोल्न दिनुभएकोमा आर्थिक खबर र यहाँसम्म ल्याइदिनु हुने किस्मत इन्टरटेनमेन्टको चाहिँ हाम्रो कृष्ण रिजाल भाइलाई धेरै धेरै धन्यवाद दिँदै जति पनि तपाईँ हजारौँ करोडौँ दर्शकहरू हुनुहुन्छ उहाँ हाम्रो अर्जुन पौडेल दाई सरिता बाजेको चाहिँ अफिसियल गीत कृष्ण इन्टरटेनमेन्ट च्यानलमा गएर युट्युब च्यानलमा गएर हेरिदिनु होला, उहाँलाई माया गरिदिनु होला, लाइक कमेन्ट गरेर उहाँको चाहिँ गीतलाई चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु होला, उहाँलाई अगाडि बढाउने वातावरण मिलाइदिनु होला भन्दै तपाईँ लगायत सम्पूर्ण मलाई 2 शब्द बोल्न दिने साथीहरूलाई सबैलाई धन्यवाद रखाउँदै विधि लिन चाहन्छु, हस्त धन्यवाद, धेरै धन्यवाद, किस्मत इन्टरटेनमेन्टभित्रको गीत हेरिदिनु होला भन्दै कृष्ण सरलाई धन्यवाद दिँदै हस् समयको लागि धन्यवाद दुवैजनालाई, हस् सकभर विदेश नजाऊ, जानै परे भाषा सिकेर मात्रै जाऊ, फ्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समिश्रण, बाथ रोग निवारण, हाड चोर्ने दुखाइ निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा, सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14 देव कम्प्लेक्स कपन काठमाडौँ।